ठेक्कै भेट भयो म त हेर्छु पनि नाथीले एउटा बिहा छ आमा कस्तो लागेको छ राम्रो कोले बोको हजुरलाई छत्रले ए घरमा एउटी बाहुनी पाइया छ अझै मलाई आमा मगरनी चाहिया छ बतासैले बाहुनी पाइया छ अझै मलाई मगरनी चाहिया छ ए ढिगातिर मगरनी छ नि सी ए चाल पाउने छौ भरे घरमा कुकरले हाने सी बतासैले विकास गर्नका लागि हाम्रा सबै अग्रज अभिभावकहरूले ज्येष्ठ नागरिकहरूले यो ठाउँलाई यहाँसम्म ल्याउनका लागि धेरै दुःख गर्नुभयो त्यसमध्ये मेरो हजुरबा पनि एक हो आज म त्यही हजुरबाले खनेको बाटोमा म हिँडिरहेको छु दर्शकवृन्द हामी यतिखेर बागलुङ जिल्लाको ठुलो रिगाको यो बाघखोरमा आइपुगेका छौँ र रिगामा विशेष कार्यक्रम भएको हुँदा कार्यक्रम इन्द्रायणी टिम यतिखेर हेर्नुहोस् त रिगामा आइपुगेको छ यता तल्तिरपट्टि पाण्डु खानी सिसा खानी काँडेबास घुम्टेको लेक लगायत असाध्यै राम्रो ठाउँ छ हिमालय टेलिभिजन इन्द्रायणी .com युट्युब हेर्नुभएका सम्पूर्ण दर्शकमा कार्यक्रम इन्द्रायणी युनिट यतिखेर बागलुङको रिगाको यात्रामा छ मुख्य गङ्गादेवी शिरीषको 84 विशेष कार्यक्रममा हामी आएका छौँ कृष्ण गन्धर्व कृष्ण बजगाई मनमय वाइबा लक्ष्मीप्रसाद घिमिरे कृष्णबहादुर गन्धर्व श्रीराम अधिकारी छत्रबहादुर साई युवराज चौलागाई पूर्ण कणेल नवीन सिग्देल खगेन्द्र विश्वकर्मा जीवन टन्डन नवीन सिग्देल प्रविधि संयोजक दीपक घिमिरेका साथमा हाम्रो टिम जाँदैछ र हामीलाई हलदार सापहरू यहाँ पिकअप गर्न आउनु भएको छ यहाँलाई हेर्दैदेखि धेरै धन्यवाद छ कस्तो लाग्यो त आएको थियो कहिल्यै यति त कहिले नै आइदिन हो ल्याएको घुमाउन दाइ यहाँ आउनुभएको थियो म चाहिँ यो माथि उठेँ तल फेरि म माथि शिरबारसँग पुगेछु गोटीमा तर गोजेबाट आउँदो रहेछ एकदम यो हाम्रो नेपालको विशेषता यो भाइ प्रत्येक थुम्कोबाट प्रत्येक यस्तो खालको सिन देखिन्छ अहिले हाम्रो यस्तो देखिन्छ अर्को डाँडाबाट अर्कै सिन देखिन्छ नि यही हो नेपालको विशेषता पहिला चाहिँ साबी काँडेबास गाविस पर्थ्यो अहिले चाहिँ गलकोट नगरपालिका अनि यो नि यो गाउँ यो ठ्याक्कै रातो घर यो पनि रिगै हो ठुलो रिगा मात्रै पर्छ ऊ यो पारीको गाउँ नि त्यो चाहिँ पारी यो गुल्मी पर्छ ए गुल्मी हजुर गुल्मी यो अर्लाङको डाँसीकोट भन्छ यो पारीको गाउँ ए गुल्मी होइन ऊ त आगो बलेको धुवा पुत्ताको ठाउँ त बागलुङै हो बागलुङ बागलुङै पऱ्यो कुन ठाउँ बागलुङको त्यो त्यही अहिले गलकोट नगरपालिका काँडेबासको माथि शिर काँडेबासको शिर अनि यता ऊ त्यो डाँडा कुन हो तपाईँलाई थाहा छ यो डाँडा चाहिँ पाण्डव खानीको पर्छ पाण्डव खानी यहाँभन्दा उता हो कि यता हो यता गएर खाल्टातिर ठ्याक्कै हामी कार्यक्रम हुने ठाउँबाटै देखिन्छ ए हो अनि यो माथिको भिर कुन हो यो भिर रिगाको यो टापु भन्छ है रिबा टापु टापु टापुको डाँडा टापुको डाँडा हजुर यहाँ के पाइन्छ बाघ बाल हो मृग घोराले झारल सबै पाउँछ हजुर नमस्कार बजेको नाति नाति हजुर यहाँ झरेर हामी यहाँदेखि उस गरेर जामला यहाँ बाजा गाजासँग गाडी चाहिँ बिस्तारै लिएर आउनुहुन्छ गुरुले
नमस्कार। Thank you.
दर्शवृन्द हामी यतिखेर फुलोरिगामा छौँ। गङ्गा देवी श्री आमाको 84 पूजाका दिन कार्यक्रम इन्द्राणी। आज 84 दिनमा सम्पूर्ण विश्वभरि रहेका नेपालीलाई यो हाम्रो संस्कार, यो हाम्रो परम्परा 84 गर्ने सम्पूर्ण 84 उमेरकालाई हामी सम्झिन्छौँ। र आमाले यो 84 इन्द्राणीलाई नै ल्याउने जुन धोको थियो, आज हामी संजोगले यहाँ आइपुगेका छौँ। हृदयदेखि धेरै धेरै सम्मान गर्छु, ढोक गर्छु आमालाई। ठुलो रिगा मुखियाको घर, साँच्चै आँगन, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, हाम्रा कुल पितृपुर्खाहरूलाई सम्झिँदै, यहाँका संस्कृति, धार्मिक आस्था, हरेक चिजलाई सम्झिँदै आमाको आयु 100 वर्ष होस्, सत्यमोहन जोशीको जस्तै स्वस्थ होस्, हामी यही कामना गर्छौँ। यो घरका पितृहरूको स्वर्गमा बास होस्, सबैलाई सम्मान गर्दै, यतिखेर विशाल तरिकाले सम्मान गर्दै इन्द्रेन टी मञ्चे बाजा भजन कीर्तन सहित हामी यहाँ आएका छौँ। तपाईँ इन्द्रेणी कार्यक्रम युट्युबमा सेयर, लाइक, कमेन्ट, सब्सक्राइब, हिमालय टेलिभिजनमा हेरेर तपाईँ प्रतिक्रिया दिनुहोला। यो जुना सिरिजको गाउँ पनि हो, धेरै कलाकारहरू यो ठाउँमा जन्मेको ठाउँ हो, र आमा त उतिखेरको जमानामै सबैले मानेको
गुनेको साँच्चै कला र संस्कृतिलाई त्यत्तिकै माया छ। आमा हजुर ठ्याक्कै भेट भयो। म त हेर्छु पनि, नातिले एउटा बिहा छ त्यहाँ छत्र कटाको। आज दिनभरि 16 वर्षकै तरुनी भएर नात्ने रमाउने गर्नुपर्छ है त? है अस्ति बाटो पगाइसक्छ। नमो शिवाय, ओम नमो भगवते वासुदेवाय, नमो शिवाय, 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 नमो शिवाय, ओम नमो भगवते वासुदेवाय, हरि भजन मुक्ति हुन्छ जीवन, हरि भजन, हरि भजन, हरि भजन मुक्ति हुन्छ जीवन, हरि भजन, हरि भजन, हरि भजन मुक्ति हुन्छ जीवन, हरि भजन, चौरासीको दिन आमालाई बोकेर हिँडिराखेका छौँ। ल भरतपुर मलौ गोर्खा जम्मै गाछी भन्न जानन्न हो हुन गएको हेर्छु क हिँड्न सक्नुहुन्छ हिँड्छु बिस्तारै बिस्तारै दर्शकले नि यो 84 को पूजामा आमालाई सधैँभरि आमालाई दुःख दिएको भयो यो पाप कटोस् भन्दै आमालाई बोकिराख्नु भएको छ कान्छो छोराले नाम के अरे हजुर टिका श्री टिका श्रीले
बजाउने बजाउँछ पोखरा बस्छ के Thank you.
डिगा को तल जन्मेका नन्दु श्रीले बनाउनु भएको गीत नन्दु श्री लक्ष्मी भुजेल र बलराम पुन भीमा कुमारी दुरा लगायतले धेरै पहिला गाउनु भएको गीत वर्षौँ पछाडि लक्ष्मी भुजेलकै आवाजबाट इन्द्रेणीका बहिनीहरूको सहभागितामा हिमालय टेलिभिजन अनि इन्द्रेणी .com युट्युब मार्फत हेरेर बस्नुभएका सबै सबै संसारभरिका भगवान रूपी दर्शकमा हार्दिक सम्मान अनि साङ्गीतिक अभिवादन। जोडदार ताली दिनुहोला। यो क्षेत्र प्राकृतिक सुन्दरताको खानी हो, यो क्षेत्र कला संस्कृतिको खानी हो। हाम्रा वीर पुर्खाहरू, यहाँका रीतिरिवाज, चालचलन, यहाँका विविधताले साँच्चै नेपालीको मनै चुम्छ। चाहे घुम्टेको लेक होस्, चाहे गाँजाको धुरी होस्, यस्ता अनगिन्ती रमणीय ठाउँ। यो रिगा त साँच्चै हेर्दा राम्रो। रिगा डाँडा पाइ मिलेको दरमा निधार चिरी हेर्देऊ भावी कस्तो रहेछ कर्मा। यो गाउँका बुढा पुरानाले भन्नुहुन्थ्यो, यी पूर्वज पूर्वलाई जोरदार ताली सहित सम्मान गर्दछौँ। रिगा गाउँमा आज हामी 84 वर्षीय आमा गङ्गादेवी श्रीको 84 पर्व मनाउनका लागि आएका छौँ। उहाँको 84 पुग्नु तपाईँ हामी सबैको भेट हो। वास्तवमा मरि गए यत्तिकै भइगयो, बाँचेपछि फेरि भेट होला। जिन्दगी बाँचेपछि फेरि भेट हुन्छ, मरेपछि भन्न सकिन्न। जे छ आफ्नो चाहना, जे छ आफ्नो कामना, जिउँदो छँदै गर्नुपर्छ। भोलि मरिन्छ या बाँचिन्छ त्यो थाहा छैन, आजै हो। कसैलाई सहयोग गर्ने, कसैलाई साथ दिने, केही काम गर्न खोज्ने, वास्तवमा यही हो संस्कार, यही हो संस्कृति। यो गाउँको कुरा गर्दै जाँदा हामी यतिखेर रिगाको ठुलो चौरमा छौँ। रिगा गाउँ साँच्चै सुन्दर छ। गलकोटदेखि ओर आएर जब हामी उकालो लाग्छौँ, उकालो लाग्दा बित्तिकै बलियो पहाड पहिरो नजाने टाइपको, आहा कति राम्रो होला, कस्तो होला भन्दै आउँदा आउँदा हाम्रा जुना श्रीष बहिनीहरू जन्मेको ठाउँ रहेछ। पारी पाण्डु खानी, उत्ता हेर्दा सिसा खानी, जताततै देखिने यो स्वर्गकै टुक्रा, फात यता खसेर टुक्रुक्क बसे जस्तो यो ठाउँमा बस्ने पुर्खाहरूलाई अहिले त ठिकै छ, खुसी छ। तर पहिला यहाँ पानीको निकै दुःख थियो। हाम्री आमाहरू 3-4 घन्टा पानी बोक्न लाउँथे, कति गाह्रो थियो। त्यो दिनबाट आजको यो सुदिन आउनको लागि निकै लामो समय खट्न पऱ्यो। 2029 सालमा मुखिया तालुकदार भएर यो गाउँमा स्वर्गीय गङ्गा प्रसाद श्रीले साँच्चै यहाँ ठुलो योगदान गर्नुभयो। 700 धुरीलाई पानी पुग्ने गरी उहाँले योगदान गर्नुभयो। त्यसपछि विद्यालय जुन रत्नलक्ष्मी माविलाई स्तर उन्नति गर्नको लागि उहाँले ठुलो योगदान गर्नुभयो। व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुभयो। उहाँ भारतीय सेनामा 22 वर्ष जागिर खाएर आफूले सिकेको जोस, जाँगर, उमङ्ग वास्तवमा यही गाउँठाउँको लागि लगाउनुभयो। स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दछौँ हामी। र उहाँकी जीवन सङ्गिनी 2007 सालमा उहाँको विवाह भएछ। नाम पनि ट्याक्कै मिलेको गङ्गासँग गङ्गा, यस्तो रिगाको डाँडामा मनै भयो चङ्गा। उतिखेर 7 सालमा प्रजातन्त्र आउनुसँगै उहाँहरूको घरभित्र पनि प्रजातन्त्र आयो, विवाह भारी छायो। कति राम्रो दिन। आमालाई सबैले म शिर निर्वाएर दण्डवत गर्दछु। यी बुढी बुढी आमाहरूको आशीर्वादले, बुवाहरूको आशीर्वादले हामी कैयौँ पटक मृत्युको मुखबाट जोगिएका छौँ। कैयौँ पटक असाध्य अप्ठ्यारा, जटिल र कठिन अप्ठ्याराहरूबाट हामीले चुनौती पार गर्दै हिँडेका छौँ। यो जिन्दगी यति यति हतार हतारको छ, तर पनि हतार हुँदाहुँदै पनि जोस, जाँगर, उमङ्ग तपाईँहरू सबैको आशीर्वादले आएको हो। म तपाईँहरूप्रति हृदयदेखि सम्मान गर्छु। बुढाबुढीलाई ढोगै गरेँ, म जस्तै 40-45 का लागि राम राम र साना साना नानीहरूलाई शुभकामना छ। यो ताली भनेको यो सबै मिलम रमम भनेको ठक्क खुसी हौँ। हामी आमालाई सम्मान गर्दछौँ। उहाँको कोखबाट 7 भाइ छोरा अनि 4 बहिनी छोरी जन्मिए। 2 भाइको निधन भयो, 1 बहिनीको निधन भयो। अहिले 5 भाइ छोरा, 3 बहिनी छोरी हुनुहुन्छ। 2 भाइ छोरा विदेशतिर हुनुहुन्छ, कोही जापान, कोही अमेरिका। 1 बहिनी छोरी विदेशमा हुनुहुन्छ, अरू लाउरे भएर पनि फर्केर ठुल्दा यतै आउनु भएको छ। अरू सबै सबै यतै हुनुहुन्छ। 2072 3 महिना 1 गते बुवाको निधन भएको थियो। उहाँलाई पनि हामीले धेरै सम्झेका छौँ। र 1996 2 महिना 10 गते जन्मनु भएकी गङ्गादेवी श्री 2007 सालमा विवाह भएर
यो गाउँमा आउनु भयो। हेर्नुस् त यति धेरै छोराछोरी नाति नातिना जेठो धनबहादुर श्री माइलाको निधन भइसकेका थियो, अहिलेको माइला मित्रबहादुर श्री, त्यसै गरी जेठा छोराका तिनवटा छोराछोरी भए, माइलाका दुईवटा भए खेम प्रसाद श्री, उहाँका पनि दुईजना छोराछोरी दीप प्रसाद श्री, उहाँका पनि दुईजना छोराछोरी टिकाराम श्री, उहाँका पनि दुईवटा छोराछोरी अनि बुहारीहरू विष्णु श्री, सुनु श्री, टिकामाया श्री, बेलमाया श्री, लालमाया श्री, यहाँहरूको सिङ्गो परिवारलाई हृदयदेखि सम्मान गर्छु। अनि उहाँका नन्द अमाजु अनि सबैजना यहाँ जति हुनुहुन्छ उहाँका आफन्त उहाँका छरछिमेकी सबैलाई धन्यवाद भने, बुढा पुस्ताको सम्मान नयाँलाई प्रोत्साहन, हामीले कार्यक्रम इन्द्रणीमा पनि पुरानालाई सम्मान नयाँलाई प्रोत्साहन भन्छौँ। हेर्नुहोस् त अनि आज हामी वार्ड अध्यक्ष यहाँका डम्बर श्री दाईलाई, त्यसै गरी हाम्रो दामोदर तिमिल सिन्हा सर, तुल बहादुर श्री सर, त्यसै गरी यहाँका पूर्व अध्यक्ष तारबहादुर पुन, पूर्णबहादुर श्री लगायत सबैलाई म सम्झिन्छु। र हेर्नुहोस् त आजको दिन भनेको रमाउने हो। आज इन्द्रणीका कलाकार छोरी आए ज्वाइँ आइहाल्नुहोस्, ज्वाइँ आइहाले नाति, नाति आए नातिनी आउनुहोस्, बल्ल मान्छु जाति भन्नुहुन्छ आमाले, जता छ बोलाएर ल्याऊ छ माया कता छ। अरे धेरै धेरै धन्यवाद छ आमा, आज कस्तो लागेको छ? राम्रो मिठो लागेछ। इन्द्रणी कतिको हेर्नुहुन्थ्यो? बेलुका सुत्ने काम गर्न लाने भुइँमा लाइदियो भनौँ, हेर्ने सुत्न छन् निरान्तरी हेर्ने, हजुरको छत्रको मनमायाको कृष्णको अर्को सबैको हेर्ने। धेरै धेरै धन्यवाद छ आमालाई। आज प्रविधि संयोजक दीपक घिमिरे भाइ, त्यसै गरी नवीन सिग्देल, जीवन टन्डन, त्यसै गरी हाम्रो आदरणीय अभिभावक कृष्ण गुरुङ, एकदम पुरानो कलाकार हेर्नुहोस् त कृष्ण गुरुङ, यही टोलीमा कृष्ण चारजना छौँ। हेर्नुहोस् त भगवान् कृपाले कृष्ण गन्धर्व, श्रीराम अधिकारी अनि सबैको प्यारो भाइ छत्रबहादुर साई, युवराज चौलागाई, मनमय वैभाग कृष्ण, लक्ष्मीप्रसाद घिमिरे, पूर्णप्रसाद कणेल, रूपक गिरी, खगेन्द्र विश्वकर्म भाइ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। बा कस्तो लाग्यो? राम्रो लाग्यो। कति वर्षको हुनुभयो? 96। म गङ्गा प्रसाद श्रीको, हामी एउटै साले हो, 1983 जन्म हो हाम्रो। आमा एउटा गीत कुनै आउँछ? म गिरकानै सेनैमा बिहा भयो, गिरकान। ए बिहा भएपछि बुढाले गाली गर्थे है? गाली गयो नि लाहर बस्ने मान्छे, म यहाँ सासूलाई स्याहा गर्ने, फलाते किमले लामडरा पानी बोक्ने पर खान गएर। अनि पहिला पानी लिन जाँदा कति घन्टा लाग्थ्यो आमा? डुबर्नेको एकै घन्टा दुई घन्टा लाग्थ्यो। त्यो जमाना र अहिले कति फरक भयो जस्तो लाग्छ? अदालको छोरी बुहारीलाई सुख, हाम त यो झाँटो पिस्ने खेत्रा नचाहने, उसाउने खेत छ, घोङ्गा जग्गा छ, र ऊ माथि खेत्रा पाइन्थ्यो, अदाल त खेत्रा पनि पाइन्न। आज धनबहादुर दाई के भन्नुहुन्छ भन्नुहोस् त, आमाको 84 सिङ्गो इन्द्रणी टिम यहीँ आएको छ, यति धेरै तपाईँका छिमेकी जति यहाँ आउनुहुन्छ, कस्तो लाग्यो? मलाई एकदम राम्रो लाग्यो। हाम्रो आमाले धेरै यो इन्द्रणी कार्यक्रम हेर्नु भन्थ्यो, तर उहाँको मन चाह्यो कि भनेपछि मैले बुझेर सबै भाइ सल्लाह गरेर आमाले यस्तो हुनुहुन्छ भनेर भाइ बहिनीहरूसँग सबै सल्लाह गरेर इन्द्रणी मगाऊ भनेर मैले तपाईँसँग 2-3 भयो बात गरेको पनि होइन, आमाले त्यो इन्द्रणी चाहिने ऊ गर्नुहुन्थ्यो, उहाँको पेन्सन बाले बनाइदिनु छाडिदिनु भएको थियो, अलिअलि सँगालेर उहाँले इच्छा गर्नुभयो, मैले मेरै पैसाले खर्च गर्छु, छोराहरूलाई कोही दुःख दिन भने त्यो त लाजाका हामीले अलिकति सहयोग त गर्नुपर्छ। हेर्नुहोस् त्यसो गर्दाखेरि आमाको मन शान्त गर्नलाई, आफ्नो इच्छा पुरा गर्नको लागि हामीले यो कार्यक्रम गाउँमा राखेको, खुसीको साथमा हजुरहरू आइदिनु भयो, म यो खुसीको साथमा हाम्रो आमाको पुण्यतिथि 84 एकदम हामीलाई फलोस फुलोस। दर्शकवृन्द कति छोराहरूले कति आमालाई पशुपतिको वृद्धाश्रममा लगेर राखेका छन्, छोरा बुहारी नाति नातिना बुहारीहरूले आमा रुँदै हिँड्दा दुःख देख्न सकेका छैनन्। हामीले कति आमा वृद्धाश्रममा भेटेका छौँ, छोरा डक्टर पनि भेटेका छौँ, तर यस्ता असल छोरा बुहारी छोरीहरू भएपछि आमालाई यही हो जिउँदै स्वर्ग, यभन्दा केही छैन। आमाले 5 घर खोज्नुहुन्न, छोरा छोरी नाति नातिना बुहारी नन्द अमाजु छिमेकी सबै मिलेर आनन्द हाँसी खुसी बसिदियो भने आमाको लागि त्यो करोडौँ करोडौँ हुन्छ। त्यस कारण प्रत्येक आमाका छोराछोरीहरू
भाई बहिनी एक आपसमा झगडा गरे भने हेर्नुस् त आमाको मन कति भत्किन्छ कति कुणिन्छ। आमालाई त सबै छोराछोरी उत्तिकै लाग्छ, सबै बुहारीहरू उत्तिकै लाग्छ, सबै आफन्त उत्तिकै लाग्छ। त्यसकारण म यति भन्छु, कोही पनि सानो तिनो कुरामा झगडा नगरिदिनु होला। हामी परै झगडा घरै झगडा नेताहरूमाथि नै झगडा हुँदा देशमा कति पीडा छ। धेरै आमाहरूले त्यहाँ पर आँसु झार्नु भएको छ मैले देखेँ। आज तपाईँहरूको आशीर्वादले मात्र यही जुनीमा पनि म आज यहाँ साँच्चै जिउँदै आउनु तपाईँहरूको आशीर्वाद हो। मेरो जिन्दगीकै सबैभन्दा ठुलो सायद त्यस्तो गौडो हिजो राति 12:00 जाँदा काटेको होला जस्तो लाग्छ। भगवान्ले जोगाउनु भयो, आमाले पुकार गर्नुभएको रहेछ, तपस्या रहेछ, हामी भेट हुनै रहेछ। हिजो हामी कलाकार दीपक राजगिरीको ससुराली घरमा कार्यक्रम गर्दा गर्दै ढिला भयो, उहाँले पनि 5 वर्षदेखि भन्नुभएको थियो। फेरि हिजो हामी नआई नहुने भयो, मैले एक दिन सारेँ, त्यसको लागि मलाई माफी गर्नुहोला। कस्तो लागेको छ दिदी? राम्रो लागेछ। धेरै आमाहरू हुनुहुन्छ, धेरै आमाले आशीर्वाद दिनुहुन्छ। इन्द्रणी कार्यक्रम देशको सांस्कृतिक जागरणको लागि हो। त्यो सम्झिएर पनि म प्रत्येकका आमाहरू प्रत्येकका परिवार बिरामी हुँदा टुप्लुक रातको 2 बजे भए पनि म चट्ट पुग्नै मन लाग्छ। म धेरै ठुलो होइन, तपाईँहरूले सहयोग गर्नुहुन्छ, त्यही सहयोग एक ठाउँको लान्छु अर्को ठाउँमा दिन्छ इन्द्रणीले। सम्पूर्ण देवी घरती लगायत यो क्षेत्रमा जन्मिएका जति पनि कलाकार हुनुहुन्छ यहाँहरूलाई सबैको नाम लिँदा मेरो समय धेरै जान्छ। सबै कलाकारको यो पावन भूमिमा हृदयदेखि सम्मान छ र मेरो पनि स्वयं पिता पुर्खा जन्मेको यो ठाउँ मलाई अत्यन्तै गर्व छ। इन्द्रणी को कोले हेर्नुहुन्छ, हात उठाउनुहोस् त सबै हेर्नेले। किन घुम्टो उड्या हो त? हजुर घुम्टो त यहाँ त्यतिकै हरेको क हेर्छौँ क साँच्चो हेर्छौँ। हेर्नुहुन्छ क? हेर्छौँ हेर्छौँ सर हेर्छौँ। ल हेर्नुहोस् त सबैले हेर्नुहुन्छ, ताली हान्नुहोस् त एकचोटि। नामै गणेश कामै गणेश, खाइलाग्दो छ भुँडी, आफू मात्रै एक्लै हो कि ल्याउनु भएको छ बुढी? हरि राम हरि हरि, हे सचिदानन्द धन प्रधान, छुमूर्ख पाऊ त विवेक ज्ञान, जान्दिन पूजा तप भक्ति नाथ, न्युराउँदैछु पदमा म माथ, जले सबायो यम अग्नि चन्द्र, बरमा बराजु सबका हजुर, प्रभु नमस्कार हजार फेर, फेरि नमस्कार छ धेर, एतौ शङ्ख कपाल भूषित गरो, मालास्ति माला धरो, वेदौ द्वारवती मसान निलयौ, नागारी गो वाहनौ धृत छौ बलित छेगे मथनम, मेघादि राजा प्रभु पापम वे हर तो सदा हरिहर, श्री शैलव बल्लभ, हरि ओम हरि ओम, पातल देखि स्वर्ग तकका देवताहरूले पनि हाम्रो विघ्न हटाई बक्सनु हवस्, अवतार हजारौँ बनी, श्री कृष्ण गोविन्द हरे मोरारे, हे नाथ नारा बजाइदिउँ होला नाचन राजा छम्मा छम्,
भगवान मुरली बजाइदिउँ होला नाचन राधा झम्माझम मुरली बजाइदिउँ होला नाचन राधा झम्माझम झम्माझम हरि कृष्ण जीको मुरली त डडी गयो आधा सोह्र हजार एक सय आठ गोलनीमा भगवानलाई ए मन परे कि राधा रोइ रोइ सुखो हियारा राधा पियारा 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 रोइ रोइ सुखो हियारा हे भगवान पूजा गरौँ ए प्रसादी लाउ मेवा भगवानको पूजा गरौँ प्रसादी लाउ मेवा नाचे पनि गाए पनि ए भगवानकै सेवा हरि लीला पार को बुझ्न सक्छ र हरि लीला पार को बुझ्न सक्छ र हरि लीला पार को बुझ्न सक्छ र भगवान् को बुझ्न सक्छ र हरि लीला पार को बुझ्न सक्छ र हरि लीला पार को बुझ्न सक्छ र हरि लीला पार बाबा र हरि धेरै धेरै धन्यवाद छ अध्यक्ष ज्यू यहाँलाई हार्दिक स्वागत छ हस् धन्यवाद के भन्नुहुन्छ संसारभरिका दर्शकलाई सर्वप्रथम बागलुङ जिल्ला अन्तर्गत गलकोट नगरपालिका वडा नम्बर 11 साभिक रिगा गाविसमा जुन ढङ्गले हाम्रो बजाई हाम्रो अभिभावक गङ्गादेवी शिरीषको यो 84 पूजाको अवसरमा इन्द्रेनी सिङ्गो परिवार यो ठाउँमा यो रिगा मा जुन उपस्थित छ सर्वप्रथम रिगावासीको तर्फदेखि सिङ्गो इन्द्रेनी परिवारलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ र यो कार्यक्रममा उपस्थित सबैलाई म वडा कार्यालय रिगावासीको तर्फदेखि शिरीष परिवारको तर्फदेखि सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु यहाँ सबैभन्दा समस्या के छ मुख्य त मोटर बाटो र सँगै पुनः खाने पानीको अहिले समस्या भएको छ र यो खाने पानी र मोटर बाटोको दुईवटा मुख्य समस्या छ र बिस्तारै यसलाई समाधान गर्नेतिर हामी अगाडि बढिरहेका छौँ अब उहाँलाई पनि जोरदार ताली दिउँ सर र आउने बाटो पिच बनोस् खाने पानी आओस् जनताले सुख शान्ति समृद्धि यहाँ पाओस् यो गाउँ धेरै कलाकार जन्माउने ठाउँ हो यो दरा यहाँबाट पारी सिसाखानीमा जन्मिएकी लक्ष्मी भुजेल आजभन्दा झन्डै 20-22 वर्ष पहिला त्यतिखेर मैले भेट्दा मेरो एल्बममा पनि गाउनु भएको छ बहिनीले धेरै राम्रो स्वर थियो जिन्दगी परिस्थितिको खेला रहेछ वास्तवमा लक्ष्मी भुजेलको आवाज यति मिठो थियो लाग्छ मलाई अहिले विश्वभरि घुम्ने लक्ष्मी हुनुहुन्थ्यो होला उहाँ फर्केर गाउँमा आउनुभएछ आज मैले उहाँलाई देखेँ ऊ दिन सम्झिएँ वास्तवमा राम्रो स्वर भएर पनि साथ सङ्गत त्यस्तै खालको भएन भने हुँदो रहन्छ भन्ने यहाँ मलाई थाहा भयो लक्ष्मी बहिनी तपाईँ घर कहाँनिर हो यहाँबाट पारी ऊ त्यो त्यहाँ तल हो कि हो क्या यहाँ पारी हो जे होस् सिसाखानी सिसाखानी कुन टोल हो त नि सिसाखानी सिरानी हो सिसाखानी सिरानी काठमाडौँ छोडेर आऊ भाउ तिमी बिरानी कसरी बसेछौ त गीत गाउनु छोडेको नानी धेरै भयो त्यहाँ छोडेको त झन्डै 8-10 वर्षै भयो होला किन छोडे आऊ त नि गीत गाउनु आमा एक्लै हुनुभयो कि घरमा अनि त्यही भएरै होला आमा एक्लै अनि आमा 94-93 पुग्नु भएको छ अनि आमा र म मात्रै हो त्यही भएर आमालाई छोड्न सकेको हो
दाई भाइहरू सबै बाहिर छन्। हेर्नुहोस् त कोहीका छोरी त कस्ता हुन्। आमा एक्लै हुनुभयो दाई, म आएँ छोड्न सकिनँ, दाई भाइ बाहिर भनेर रोमु भुजेल मेरो प्यारो भाइ हुनुहुन्छ उहाँको भाइ, र उहाँले यति मिठो गीत गाउनुहुन्थ्यो, उहाँलाई यस्तो गाउँमा आयो भने मैले चिनाइदिउँ तपाईँहरूलाई देखाइदिउँ भन्नुहुन्छ, गाउँमा त के भयो भन्नुहुन्छ। तर सहरमा उहाँको त्यतिखेर लक्ष्मी नेउपाने, लक्ष्मी भुजेल कस्ता मिठा आवाज हुने थिए, तर उहाँ पछाडि पर्नुभयो गाउँतिर आउनाले। धेरै धन्यवाद छ बहिनी, अझै इन्द्रणीमा आउनुहोला, झ्याप्प गाउनुपर्छ तपाईँले है। सालको पात उडायो बतासैले, मनमाया वैभार कृष्ण बजगाई, छत्रबहादुर साई र युवराज चौलागाईलाई जोरदार ताली। ताली बजाउनु पर्यो नि त, ताली खै त उडायो आकाशले, सालको पात उडायो बतासले, मेरो मन उडायो आकाशले। हे इन्द्रेणी टिम रिगामा आसी, राम्रै बाछ आमाको चौरासी बतासले, रिगामा आसी राम्रै बाछ आमाको चौरासी बतासले, सालको पात उडायो बतासले, मेरो मन छुडायो बतासले, सालको पात उडायो बतासले, मेरो मन छुडायो बतासले, मेरो मन छुडायो बतासले। हे गीत गाउन चम्क्या छौ के भएको, कै छैन भाग्यमा लेखेर राम्रा राम्रा तरुनी देखेर बतासैले, भाग्यमा लेखेर राम्रा राम्रा तरुनी देखेर बतासैले, सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले, मेरो मन छुडायो बतासैले। ए घर किले ए मन लिनि पिरालो बिना जार न डुलाउ चार तिरा बतासैले, घरमा एउटी बाहुनी पाइया छ अझै मलाई, आमा मगरनी चाहिया छ बतासैले, बाहुनी पाइया छ अझै मलाई, मगरनी चाहिया छ बतासैले, सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन छुडायो बतासैले, मेरो मन छुडायो बतासैले। हेरिरहन्छन् तिमलाई ए गीत सुन्न आउनेले, मर्लन फेरि घर के बाउनीले बतासैले।
दुख माया बराबर दे भन्छिन ए घर किले नि केही हुन्नाले भन्छिन बदसैले बराबर दे भन्छिन घर किले नि केही हुन्नाले भन्छिन बदसैले सालको पार उडायो बदसैले मेरो मन चुडायो बदसैले सालको पार उडायो बदसैले मेरो मन चुडायो बदसैले मेरो मन चुडायो बदसैले सालास ए ढिगातिर म गर्ने छाने छि ए चाल पाउने छौ भरे घरमा कुकरले हाने छि बदसैले को इच्छा मनैले मेटाछु यति राम्रा मगरनी भेटाछु बदसैले हे मनैले मेटाछु यति राम्रा मगरनी भेटाछु बदसैले हो सालको पाद उडायो बदसैले मेरो मन छोडायो बदसैले म पनि नाच्ने सालको पाद उडायो बदसैले मेरो मन छोडायो आतासाइले मेरो मन छोडायो आतासाइले हे कति घुम्छौ हे नकाले बनेर राम्री जाति मेरै हुन भनेर आतासाइले बसु भित्री मन जलाई त साह्रै मन ए बिन्ता पर्या छ मलाई त बदसैले भित्री मन जलाई त यो बिनिता मन पर्यो मलाई त बदसैले सालको पाद उडायो बदसैले मेरो मन छुडायो बदसैले सालको पाद उडायो बदसैले मेरो मन छोडायो बदसैले ए मेरो मन छोडायो बदसैले ए होइन तिमलाई ए त्यो जो बन्दिनी तारिकैको हुनारे बिनिता बदसैले चिन्ता छैन दुइटैलाई घरकैको ती अर्कैको म पनि अर्कैको बदसैले सिमाना घरकैको ती अर्कैको म पनि अर्कैको बदसैले सालको पान उडायो बदसैले मेरो मन छोडायो बदसैले सालको पान उडायो बदसैले मेरो मन छुडायो बदसैले मेरो मन छुडायो बदसैले ए छत्र तिमले ए सोचेर जस गर बुढै तै आहोलन होस् गर I'm sorry.
भाग्य मानी जसले बेगर्ने छ तिम्रो पनि बेगर नै पर्ने छ बतासैमा जसले बेगर्दछ तिम्रो पनि बेगर नै पर्ने छ बतासैले सालको पद उडायो बतासैले मेरो मन छोडायो बतासैले सालको पद उडायो बतासैले मेरो मन छोडायो बतासैले मेरो मन छोडायो बतासैले हे गुरुङ नि तामाङ नि बाउनी जे पाए नि ए छोड्दैन मगर नि तिमी गर म त बे नगर नि बतासैले भयो मन माया तिम्रो काम बेगर्नलाई आइसके पति राम बतासैले बन्ने भो तिम्रो काम बेगर्नलाई आइसके पति राम बतासैले सालको पाद उडायो बतासैले उडायो बतासैले सालको पाद उडायो बतासैले मेरो मन छोडायो बतासैले ए मेरो मन छोडायो बतासैले हे साँच्चै बुढी छैनन् र पतिको कालो चस्मा लारै छौ कतिको बतासैले दिदी अरू केही थाहा छैन जुङ्गा फुले तर बेभा छैन बतासैले अरू केही थाहा छैन जुङ्गा फुले तर बेभा छैन बतासैले सालको पान उडायो बतासैले मेरो मन छोडायो बतासैले सालको पान उडायो बतासैले मेरो मन मेरो मन छोडायो बतासैले हे अब कुरा हे मिल्छ कि हाम्रो लुरे नाचो त क्या राम्रो साह्रै मन परा छन् अति कस्तो लायो पति राम श्रीमती बतासैले परा छौ अति कस्तो लायो पति राम श्रीमती बतासैले सालको पाद उडायो बतासैले मेरो मन छोडायो बतासैले सालको पाद उडायो बतासैले मेरो मन छोडायो बतासैले मेरो मन छोडायो बतासैले सवास ए हेर हिन्दी ए बोलेको कस्तो छ मेरो गीतै बुझेन जस्तो छ बतासैले मेरो मन चुरायो
पनि दले छन् गालामा मै खाइदेऊ त बुढीको गालामा बतासैले दले छौ छालामा मै खाइदेऊ त बुढीलाई गालामा बतासैले सालको पदुडायो बतासैले मेरो मन चुडायो आतासैले सालको पदुडायो बतासैले मेरो मन चुडायो आतासैले तपाईँ आजदेखि मेरो भेना हुनुभयो है दाई भाइ हो कहाँ दाई भाइ हुन्छ दिदी लगाएपछि भेना हुँदैन ए म वाई भा वाई भाला ए मन भएको ए ल ल ओके डन ओके डन ल राम्रोसँग पाल्नु नि फेरि ल ल ढिँडो खालान् के रे ढिँडो खान्छन् काम गर्छिन् सबै गर्छिन् गोबर सोर्छिन् गीत गाउन जान्दिनन् कोदाको गीत गाउनु मान्छे चाहिएको तपाईँलाई अनि उहाँ गीतै त गाउँथ्यो नि त ए हो र ए झोकी चाहिँ के हो मन भएको नि घरकी बुढीलाई के भन्नुहुन्छ यहाँबाट श्रीमती श्रीमती भन्नुहुन्छ धेरै धेरै धन्यवाद छ उपमेयरलाई जोरदार ताल दिनुहोस् त हजुर के भन्नुहुन्छ आज चौरासीमा हजुरआमाको चौरासीमा हाम्रो निमन्त्रणालाई स्वीकारेर पालिदिनु भएकोमा इन्द्रेणी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी हाम्रो हजुरआमाको चौरासी पूजालाई सम्पन्न गर्नका लागि र उहाँलाई आशीर्वाद दिनका लागि र उहाँबाट आशीर्वाद लिनका लागि उपस्थित सम्पूर्ण हाम्रा भक्तालुजनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष गरेर जन्मदिने सन्तानका लागि बुबा आमा मात्रै अभिभावक हुन् भने ज्येष्ठ नागरिक हामी सम्पूर्ण समुदायको अभिभावक हो त्यसैले अभिभावकलाई सम्मान गर्नु हामी सबैको कर्तव्य पनि हो अभिभावकलाई सम्मान सँगसँगै हामीले राम्रोसँग पालन पोषण गर्न पनि जरुरी छ यसलाई हामीले बोझको रूपमा नलिएर एउटा सौभाग्यको रूपमा लिन पनि जरुरी छ हामी मानव जाति एउटा भगवान्को दुईटा स्वरूप लिएर जन्मेका हुन्छौँ एउटा बालकमा र एउटा वृद्ध अवस्थामा जुन बालक र वृद्ध अवस्थामा दिने माया र दिने उपदेशहरू एउटा निश्चल हुन्छ त्यसैले हामीले अभिभावकहरूलाई सम्मान गर्न जरुरी छ आज हामी भाग्यमानी छौँ हामीले हाम्रो हजुरबाको पनि यसै गरी चौरासी पूजा गऱ्यौँ भने हाम्रो हजुरआमाको पनि यसै गरी नै चौरासी पूजा गर्न पायौँ त्यसैले म सबै नाति नतिनाहरू मध्ये पनि हामी नाति नतिनाहरू पनि एकदमै भाग्यमानी छौँ भन्ने मैले महसुस गरेको छु आज हाम्रो हजुरआमाको चौरासी पूजा गर्दै गर्दाखेरि यहाँ यति धेरै महानुभावहरू आउँदै गर्दाखेरि पक्कै पनि हजुरबाले पनि कुनै ठाउँबाट यसरी हेर्नुभएको छ होला भन्ने मैले महसुस गरेको छु यो ठाउँमा विकास गर्नका लागि हाम्रा सबै अग्रज अभिभावकहरूले ज्येष्ठ नागरिकहरूले यो ठाउँलाई यहाँसम्म ल्याउनका लागि धेरै दुःख गर्नुभयो त्यसमध्ये मेरो हजुरबा पनि एक हो आज म त्यही हजुरबाले खनेको बाटोमा म हिँडिरहेको छु म यो ठाउँमा रहँदै गर्दाखेरि मेरो हजुरबाले यो ठाउँमा म आएको देख्न पाउनु भएन तर पनि मैले तपाईँले देखाएको बाटोलाई पुरा गर्नेछु भन्दै मेरो हजुरआमाको चौरासी पूजामा अझै पनि उहाँको दीर्घायुको कामना गर्दै सम्पूर्ण हजुरआमा हजुरबाबाहरूलाई पनि उहाँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै उहाँहरूको आशीर्वाद हामीमा रहिरहोस् भन्दै यो प्राकृतिक रूपमा अत्यन्त सुन्दर ठाउँमा आएर हाम्रो हजुरआमाको चौरासीलाई अझ सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि जुन सहयोग पुऱ्याइदिनु भयो म इन्द्रेणी परिवारलाई धेरै धेरै धन्यवाद दिँदै मेरो हजुरआमाको दीर्घायुको कामना गर्दै म मेरो मन्तव्य अन्त्य गर्छु धन्यवाद जय नेपाल यो विकासका कुराहरूको बारेमा म फेरि पछि तपाईँहरूसँग नै कुरा गर्नेछु धन्यवाद हिमालय टेलिभिजन अनि इन्द्रेणी .com युट्युब मार्फत तपाईँ कार्यक्रम हेरिराख्नु भएको छ यो गलकोट नगरपालिकाकी उपमेयर रेणुका काउचाको हजुरबाप्रतिको यो सम्मानमा झरेका आँसु वास्तवमा धेरैजना यहाँ सुरुवातबाटै रुनु भएको छ 84 वर्ष को आमा उहाँको स्वर्गीय श्रीमान उहाँको सम्झनामा उहाँको परिवारले 1,00,000 इन्द्रेणी स्टुडियोको लागि 1,00,000 इन्द्रेणीमा आउने दुखी गरिबको लागि र 10,000 इन्द्रेणी व्यवस्थापनलाई भनेर 2,10,000 दिँदै हुनुहुन्छ बाबाको नाममा इन्द्रेणी स्टुडियोलाई 1,00,000 दिनदुखीलाई 1,00,000 र इन्द्रेणी व्यवस्थापनलाई 10,000 रु 2,10,000 जोरदार ताली